हेलो त भाइ बहिनीहरू नमस्कार। म फेरि तपाईँहरूमा आज फेरि अर्को भिडियो लिएर आइसकेको छु र भिडियो अस्तिकै च्याप्टर कन्टिन्यू छ है, च्याप्टर 1 है। बल भन्ने च्याप्टर जुन छ फोर्स, त्यही नै कन्टिन्यू हो, यसको पार्ट 2 हो आज। यदि पार्ट 1 हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा हेर्नु होला, त्यसको लिङ्क मैले राखिदिएको छु। पार्ट 1 त्यहाँ पाउनु सक्नुहुनेछ। यहाँ अब आज हामी अस्तिको च्याप्टर जुन जहाँसम्म पुगेका थियौँ भन्नाले हामी कहाँसम्म पुगेका छौँ भन्दाखेरि एफ बराबर जी एम1 एम2 बाई आर स्क्वायर, यानि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम प्रमाणितसम्म गरेका छौँ। आज हामी त्यसको फर्दर स्टडी गर्नेछौँ है। त्योभन्दा अगाडि इन्ट्रोतर्फ जाउँ। आज हामी आजको क्लासमा जानेछौँ। अस्ति हामीले के पढेका थियौँ भन्दा यहाँसम्म पढेका छौँ एफ बराबर जी एम1 एम2 बाई डी स्क्वायर। हियर जी चाहिँ अचर राशि हो जसको मान यति हुन्छ, यसको एकाइ न्युटन वर्गमिटर प्रति किलोग्राम अर्थात् न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भनेर पढेका थियौँ। आज त्योभन्दा अगाडि जानेछौँ हामी। आज यसको एप्लिकेसन्सहरू छ, त्यसपछि यसको एफ र जीको बिचमा कस्तो सम्बन्ध छ त्यो सम्बन्धको बारेमा, अनि त्यसै गरी हामी केही परिभाषाहरू है, यसलाई पज गरेर तपाईँ लेख्न सक्नुहुन्छ। पछि गुरुत्व बल र गुरुत्व प्रवेग र यसको आरको बिचमा, अर्धव्यासको बिचमा कस्तो सम्बन्ध छ, गुरुत्व प्रवेग के हो, स्वतन्त्र खसाइ के हो, तौलबिनता केलाई भनिन्छ होइन, त्यही उदाहरणहरू पनि छन् यहाँ। त्यसै गरी तौल र पिण्डको फरक र त्यसै गरी केही क्वेसनहरू तपाईँहरूलाई म आज होमवर्कको रूपमा पनि दिनेछु। यी कुराहरू यो भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो अलि लामो हुनसक्छ, तर धैर्य गरेर हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, तपाईँहरूलाई नै फाइदा हुनेछ है। अब यसमा चाहिँ पिण्ड होइन, पिण्ड चाहिँ स्थिर र दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कति असर हुन्छ, कति फरक पर्छ भन्ने कुरो छ। पहिलो क्वेसन हाम्रो यो छ। त्यसै गरी त्यसको दोस्रो एप्लिकेसनको उदाहरणमा मैले दुईवटा वस्तुहरू प्रत्येकको पिण्डलाई चाहिँ दोब्बर गर्ने र दूरी स्थिर राख्दाखेरि के हुन्छ भन्ने कुरो दोस्रो। यो दुईटा चाहिँ आज हामी पढ्नेछौँ है। यो दुईटाको बारेमा केही गर्छ, कसरी गर्न सकिन्छ त्यो कुरा हामी गर्नेछौँ। जस्तो पहिलो क्वेसन छ, पिण्ड स्थिर र दूरी दोब्बर गर्दा गुरुत्वाकर्षण बल कति हुन्छ भनेर छ। पिण्ड चाहिँ के गरेछ, स्थिर गरेछ। दूरी के गरेछ, दूरी के गरेछ, तेब्बर गरेछ होइन, राखेको छ होइन। ल अब हामी जाउँ। यहाँ मैले एउटा सानो बनाएको छु फिगर, हेर्नुहोस्। यहाँ दुईवटा पिण्ड छन् है। यो एउटा पिण्ड भयो है, ए भन्ने, जसको मास के छ त, मास के छ, m1 छ। त्यसै गरी अर्को पिण्ड छ, बी भन्ने पिण्ड छ, बी छ, त्यसको मास पिण्ड के छ, m2 छ है। यिनीहरूको बिचको दूरी के छ त, यिनीहरूको बिचको दूरी के छ, डी छ है। यिनीहरूको बिचको दूरी के छ, डी छ भने हामीलाई थाहा छ गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के छ, के भन्नुभएको छ भने एफ बराबर के हुन्छ रे, जी m1 m2 बाई के हुन्छ, डी स्क्वायर होइन त, डी स्क्वायर। ल अब यो त भयो। अब हामीलाई प्रश्नले के भनेको छ त भन्दा बाई क्वेसन है, यहाँ बाई क्वेसन मसँग माउस नभएको हुनाले लकडाउनमा माउस अब कहाँ जाने किन्न है। बाई क्वेसन, अब क्वेसनले हामीलाई के भन्छ, एकछिन क्वेसन हेरौँ है त। क्वेसनले के भन्छ भने पिण्ड स्थिर राख्नु पर्यो, पिण्ड जे छ त्यही राख्नु पर्यो र दूरी के गर्नु पर्यो, तेब्बर गर्नु पर्यो है। अब त्यसको लागि पिण्ड स्थिर नै राख्नु पर्यो, m1 m2 नै छ, हेर्नुहोस् m1 m2 नै भयो। दूरी चाहिँ के गरेछ त, दूरी के गरेछ भन्दा दूरी के गर्नु पर्यो, तेब्बर गर्नु पर्यो है। दूरीलाई के गर्नु पर्यो त, तेब्बर गर्नु पर्यो। यो दूरी डी जुन छ त्यसलाई के गर्नु पर्यो, तेब्बर गर्नु पर्यो। तेब्बर भनेको के हो त, 3D गर्नु पर्यो है। 3D गर्नु पर्यो भने अब हाम्रो क्वेसनले एफ बराबर के हुन जान्छ त, एफ बराबर
एफ बराबर जी जस्ताको त्यस्तै नै हुन्छ है। नयाँ एफ हो, एफ1 भनौँ, चेन्ज भइसकेपछि एम1 एज इट इज, एम1 नै भयो है। एम2 नै भयो है, एम2 नै भयो र डी के भयो त 3D भयो है। डी के भयो 3D भयो। 3D कसरी भयो? डी लाई के गर भनेको छ क्वेसनले? तेब्बर गर भनेको छ नि है। तेब्बर भनेको 3D। यदि क्वेसनले हामीलाई दोब्बर भने भए के गर्थ्यौं? 2D गर्थ्यौं। यसरी हामी 3D को स्क्वायर। यो भनेको के हुने भयो त? यो भनेको के हुने भयो? जी m1 m1 m2 डिवाइडेड बाई अब 3 को स्क्वायर 3 3 जा 9 है। 9 के भने त 9d स्क्वायर, 9d स्क्वायर। अब यो बराबर है, फेरि यो बराबर। अब हेर्नुस् जी त एज इट इज सधैँ छ है। यहाँनिर हामी यो 9 लाई अलग्गै गरौँ न। 1 बाई 9 के गरेको त? यो 9 जुन छ, यो 9 जुन छ यसलाई चाहिँ अलग्गै लेखिदिएको, बाँकी एकतिर पार्न खोजे। जी m1 m2 बाई डी स्क्वायर। ल अब यहाँ हेर्नु त, यहाँ हामी हेर्न सक्छौँ यो जुन यो जी m1 m2 बाई डी स्क्वायर भन्ने छ, यो भनेको चाहिँ के हो त? समीकरण 1 बाट हामी के भन्न सक्छौँ? यसलाई हामी के भन्न सक्छौँ? यो भनेको के हो? एफ हो। यो भनेको के हो त? एफ हो। त्यसैले यसको ठाउँमा हामी के राख्न सक्छौँ? एफ राख्न सक्छौँ। त्यसैले f1 बराबर 1 बाई 9 एफ। ल हेर्नुहोस् 1 बाई 9 एफ के हुँदो रहेछ त? दूरी तेब्बर गर्दा वस्तु जस्ताको त्यस्तै राख्दा के हुँदो रहेछ त? गुरुत्वाकर्षण बल चाहिँ 9 गुणाले कम हुँदो रहेछ है। 1 बाई 9 टाइम्स एफ हुँदो रहेछ भनेपछि दूरी जति बढाउनु भयो गुरुत्वाकर्षण बल त्यति के हुने भयो? घट्ने भयो है। यो समीकरणले हामीलाई यस्तो दियो एन्सर है त। यो त भयो पहिलो क्वेसनको एन्सर है। अहिले मिलाएर लेख्नु होला। यो हाम्रो पहिलो क्वेसनको एन्सर। अब हामी दोस्रोमा सेकेन्डमा के भन्छ? दुईवटा वस्तुहरू प्रत्येकको पिण्डलाई के गरौँ? दोब्बर गरौँ। दूरी के गरौँ? स्थिर राखौँ है त। सेम त्यहीमै जाउँ हामी। एकछिन है, यसलाई म क्लोज गरौँ। त्यसै क्वेसनमा जाउँ है, फेरि जाउँ। अब हामीलाई के भन्दैछ भने, ल यो सफा गरौँ, लेख्नुहुन्छ एकछिनमा लेख्नु होला, पज गरेर लेख्नु होला है। यो ब्याक गरौँ। ल अब हेर्नुहोस्, अब हामी जाउँ। ल यो क्वेसन हटाउँ है यसलाई। यहाँबाट हामी हार्ड इरेजर छ, इरेजर भन्ने छ, यसलाई हटाइदिउँ है। यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, यो हट्यो। ल यो m1 हो, यो m2 हो। यसको दूरी d छ है। d यसको दूरी के छ? d छ। यो m2 हो, m2 हो। ल अब हामीलाई क्वेसनले के भन्दैछ भने दुईवटा वस्तुहरू प्रत्येकको पिण्ड दोब्बर राखौँ। दोब्बर पिण्ड के गरौँ? दोब्बर गरौँ है। पिण्डलाई के गरौँ? m1 को 2m1, m2 को 2m2। एउटालाई भनेको छ नि एउटाको गर्नु होला, दुईटाको भनेको छ नि दुईटैलाई गर्नु होला। यसमा दुईटैलाई भनेको छ, त्यसैले दुईटैको पिण्ड हामीले 2m1 2m2 गर्यौँ।
दूरी के भनेको छ त, दूरी के भनेको छ क्वेसनले, दूरी स्थिर राख्दा, दूरी जस्तो छ त्यस्तै राखिदिनुहोस् रे, दूरीलाई केही नगर्नुहोस्, डी छ भने डी नै राख्नुहोस् भनेको छ। पहिलो कन्डिसनमा हाम्रो यही नै भयो हैन, एफ बराबर जी m1 m2 बाई डी स्क्वायर नै भयो। सेकेन्ड क्वेसनमा के हुने भयो त भन्दा नयाँ एफ है, नयाँ गुरुत्वाकर्षण बल, अब यिनीहरूको बीचमा हुने उत्पन्न हुने गुरुत्वाकर्षण बल F1 बराबर जी एज इट इज, यो कहिल्यै पनि चेन्ज हुँदैन, कन्स्ट्यान्ट भ्यालु हो, जी नै हो। m1 के भन्नु भनेको छ, 2m1 गर भनेको छ, m1 लाई के गर भनेको छ, 2m1 दोब्बर गर भनेको छ, 2m1 तेब्बर भने भए 3m1 गर्नु पर्थ्यो, हाफ भने भए m/2 गर्नु पर्थ्यो, जे भनेको छ क्वेसनले त्यही गर्नु होला, 2m1। अनि m2 लाई के गर भनेको छ, 2m2 बाई के गर्ने, दूरी के गर्ने, दूरी त एज इट इज डी नै हो, डी छ यहाँ पनि डी छ भने दूरी के हुने भयो त, डी नै हुने भयो, डी स्क्वायर नै हुने भयो। यो भनेको बराबर, अब नम्बरहरू मल्टिप्लाई गर्नु त, 2 दुनी 4, 4 लाई हामी अगाडि लेख्न सक्छौँ हैन, अगाडि लिन सक्यौँ 4। अब जी m1 के हो हैन, माथिको यो समीकरण एक जस्तो बनाउन खोज्या हो है, यो जस्तै बनाउन खोज्या हो, m1 m2 बाई डी स्क्वायर है, m1 m2 बाई डी स्क्वायर। ल अब हेर्नुहोस् त, यो 4 टाइम्स जी m1 m2 बाई डी स्क्वायर भयो। अब यो अघिको जस्तै हामी के गरौँ, भ्यालु पुट गरौँ है, यसको भ्यालु यो जुन छ, यो f को भ्यालु 1 बाट यो f को भ्यालु यसमा पुट गरौँ, f1 बराबर के हुन जान्छ त, 4 टाइम्स f हुन गयो भनेपछि कति गुणाले परिवर्तन हो हेर्नुहोस् त, 4 गुणाले वृद्धि हुने रहेछ। भनेपछि पिण्डलाई दोब्बर गर्दाखेरि, दुईटै पिण्डलाई चाहिँ दोब्बर गर्दाखेरि गुरुत्वाकर्षण बल चाहिँ कति गुणाले वृद्धि हुने रहेछ त, 4 गुणाले वृद्धि हुने रहेछ है। यो कुरा हामीले सिक्यौँ, कति गुणाले वृद्धि हुने रहेछ, 4 गुणाले है, 4 गुणा, यो 4 टाइम्स गुरुत्वाकर्षण बलमा के हुन्छ, परिवर्तन हुन्छ भनेर सिक्यौँ हामीले यहाँ है त। ल अब फेरि अब अगाडि जाउँ। अब एफ र जी को सम्बन्ध के त है, एफ भनेको गुरुत्वाकर्षण बल, जी भनेको स्थिर अङ्कको बीचमा कस्तो सम्बन्ध छ भन्दै यहाँ हेर्नुहोस्, यदि है त्यो जुन जी जुन थियो, जुन हाम्रो यो एफ बराबर है, यही लेखौँ न, एफ बराबर जी है m1 m2 बाई डी स्क्वायर, यो छ नि जुन जी m1 m2 बाई डी स्क्वायर भन्ने छ नि, हो यसमा यो एफ र यो जी को सम्बन्ध के त भन्दाखेरि, ल हेर्नुहोस् त, हामीले यदि है को केन्द्रीय दूरीमा राखिएको छ, मतलब दुईटा वस्तु है, यहाँ दुईटा वस्तु, यिनीहरू बीचको केन्द्रको दूरी कति, 1 मिटर है, यिनीहरू कति, 1 मिटरको दूरीमा राख्दा डी कति, 1 मिटर, m1 र m2 कति भनेको छ, 1 किलोग्राम, कति, यो पनि कति हुनु पर्यो, 1 केजी हुनु पर्यो है, र यो पनि कति हुनु पर्यो त, 1 केजी हुनु पर्यो। यो 1 केजी को दूरीमा, के अरे 1 केजी को वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, यो दुईटाको बीचमा गुरुत्वाकर्षण बल कति उत्पन्न हुन्छ हैन, गुरुत्वाकर्षण बल को मान गुरुत्वाकर्षण अचर जी को मानसँग के हुन्छ, बराबर हुन्छ, अर्थात् एफ बराबर जी हुन्छ है। एफ र जी को मान सम्बन्ध बराबर हुन्छ, कतिखेर हुन्छ त, जतिखेर 1 केजी को पिण्ड हुनु पर्यो, तिनीहरूको बीचको दूरी कति हुनु पर्यो, 1 मिटर हुनु पर्यो, त्यसलाई चाहिँ एफ र जी को सम्बन्ध यसरी ल्याउन सक्छौँ हामी है। त्यसै गरी अब फेरि है, यहाँ ल हटाउँ, पहिला यसलाई हटाउँ है, ल यसलाई हटाउँ। अब तल जाउँ, तल जाँदाखेरि एफ र जी को बीचको सम्बन्ध हेरौँ। अब फेरि उदाहरण लियौँ एउटा, एफ बराबर जी m1 m2 बाई डी स्क्वायर हुन्छ, थाहा छ हामीलाई, हामीले 1 केजी को पिण्डहरू ल्याछौँ हैन, 1 केजी को पिण्डहरू, दूरी कति ल्याछौँ, 1 मिटर है। फर्मुलामा राख्दाखेरि के हुन्छ, यो फर्मुलामा राख्दाखेरि के हुन्छ, यो फर्मुलामा फेरि है, ल यो फर्मुलामा राख्दाखेरि के भयो, एफ र जी को मान के हुन्छ,
मानसँग बराबर हुन्छ। यो सब 1 1 राख्दाखेरि कति हुन्छ 1 हुन्छ है। त्यसैले F बराबर कति भयो त यति न्युटन भयो। अर्थात् 1 किलोग्राम पिण्ड भएको दुईटा वस्तुहरू 1 मिटरमा राख्दा उनीहरू बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति उत्पन्न हुने रहेछ यति हुने रहेछ है। 6.67 × 10 को पावर -11 हुने रहेछ। के गर्दा यदि 1 किलोग्रामको पिण्डहरूलाई 1 मिटरको दूरीमा राख्यौं भने गुरुत्वाकर्षण बल कति उत्पन्न हुने रहेछ तिनीहरूको बीचमा 6.67 × 10 को पावर -11 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ। 1 किलो दुईटा 1 किलोको ढुङ्गाहरूलाई 1 मिटरको दूरीमा राख्दाखेरि तिनीहरूको बीचमा कति उत्पन्न भयो त बल 6.67 × 10 को पावर -11 न्युटन है त। यो कुरो बुझिराखौं है। यो क्वेशन सोध्न सक्छ परीक्षामा। अब एउटा हामी उदाहरण हेरौं। यहाँ मैले एउटा उदाहरण लिएको छु। अब हिसाब पनि आउँछ यहाँ हैन भनेको थिएँ नि। अब पृथ्वीको पिण्ड 6 × 10 को पावर 24 केजी र सूर्यको पिण्ड यति छ है। यो क्वेशन त तपाईहरु हेरिहाल्नुहुन्छ है। ल हेर्नुस् त पिण्ड कति छ है दिएको हेर्नु त। सूर्यको पिण्ड कति छ 2 × 10 को पावर 30 केजी है। पृथ्वीको पिण्ड कति छ 6 × 10 को पावर 24 किलोग्राम। यिनीहरूको बीचको दूरी कति छ 1.5 × 10 को पावर 11 मिटर। मिटरमै हुनुपर्छ है। यो किलोमिटरमा दिएको छ भने हजारले गुणन गर्नु होला मिटरमा जान्छ है। यो मिटरमै हुनुपर्छ। अब जी को मान त हामीलाई थाहा छँदैछ परीक्षामा दिन्छ पनि है 6.67 × 10 को पावर -11। अब हामी कसरी गरौँ त यसलाई है। यसलाई गर्नका लागि हामी फेरि एउटा ड्राइङ लिम। ल अब हामीलाई थाहा छ F बराबर रोक्नु है अलि डार्क पेन लिनु पर्यो। F बराबर के हुन्छ F बराबर G है थाहा छँदैछ हामीलाई G m1 m2 बाई के हुन्छ r² भनेको छ d² r² एउटै कुरा हो। dr जे लिनुहुन्छ लिनुहोस् है। और इक्वल टु फेरि अब g को भ्यालु राख्नुस् पुट गरिदिनुस् यहाँनिर 6.67 इन्टु 10 को पावर -11 है इन्टु फेरि इन्टु राख्नुस् इन्टु अब m1 कति छ 2 × 10 को पावर 30 2 × 10 को पावर कति 30 है पावर 30 इन्टु यो साइन्टिफिक क्याल्कुलेटरमा गर्नु होला नभए यिनीहरुको जोड्दा हुन्छ 10 को पावरहरुलाई इन्टु 10 को 6 इन्टु 10 को पावर 24 है 24 डिवाइडेड बाई 1.5 क्याल्कुलेटरमा गर्दाखेरि यहाँ ब्र्याकेट राख्न नबिर्सिनु होला तलकोलाई नत्र आन्सर गलत आउँछ इन्टु 10 को पावर कति छ 11 है। अब यहाँनिर यो ब्र्याकेट चाहिँ नबिर्सिनु होला क्याल्कुलेटरमा थिच्दाखेरि। ल अब यसलाई क्याल्कुलेटरमा हाल्नु भयो भने तपाईको आन्सर आउँछ कति आउँछ त्यो निकाल्नुस् है कमेन्ट गर्नु होला इन्टु न्युटन है। यति न्युटन जति आउँछ त्यति न्युटन। यसरी हामी यो हिसाब यसरी सल्भ गर्न सक्छौं है। यसलाई लेख्नु होला पज गरेर भिडियो पज गर्नु होला अनि लेख्नु होला। ल अब फेरि यहाँ मैले केही परिभाषाहरू एकमुष्ट गरिदिएको छ माथिको परिभाषाहरू फेरि लेखिदिएको छ। यो है गुरुत्वाकर्षण भनेको के हो है कुनै दुईटा पिण्डहरू बीच एकअर्कालाई आकर्षण गर्ने गुण रहेको हुन्छ। एकले अर्कालाई आकर्षण गर्छ त्यो गुणलाई के भन्छ गुरुत्वाकर्षण भनिन्छ। गुरुत्वाकर्षण बल भनेको के हो गुरुत्वाकर्षणले गर्दा उत्पन्न हुने बललाई गुरुत्वाकर्षण बल भनिन्छ है। त्यसैगरी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डसँग समानुपातिक र ती वस्तुका केन्द्रहरू बीचको दूरीसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर यहाँ मैले एउटा तीनटालाई एकैचोटि लेखिदिएको छ माथिको कुराहरू फेरि रिभिजनका लागि है। अब फेरि मैले क्वेशन दिए तपाईहरुलाई अब तपाई गर्नु होला यो क्वेशन कुनै दुईवटा वस्तुहरूको बीचको दूरीलाई के गर्ने दोब्बर गर्नु होला गर्दा र पिण्ड स्थिर राख्दाखेरि यहाँ पिण्ड स्थिर राख्दा गुरुत्वाकर्षण बल कति हुन्छ भनेर छ यहाँ मैले क्वेशन दिएको छु। यो गर्नु होला होमवर्क भयो है। त्यसैगरी F र G कुन अवस्थामा बराबर हुन्छन् हामीलाई थाहा छँदैछ। अब बराबर हुने अवस्थाहरू माथि पढाएको छ हामीले हैन। गुरुत्वाकर्षण अचरको मान र एकाइ के हुन् भनेर यी सबै कुराहरू तीनटा क्वेशन
रिभिजनका लागि भयो एसई या कुनै इक्जामका लागि आउन सक्ने क्वेसनहरू हुन् है। अब सेकेन्ड टपिकमा जाउँ, गुरुत्व बल। अब गुरुत्व बल है, गुरुत्वाकर्षण बल, गुरुत्व बल है कस्तो हो त यो भन्दा गुरुत्वाकर्षण बल, गुरुत्व बल के हो है यो कुराहरू। अब गुरुत्व बलमा जाउँ है त। गुरुत्व बलमा के भन्छ भने पृथ्वीमा रहेका प्रत्येक वस्तुलाई है पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्छ, केन्द्रतिर तान्ने बल है। एउटा वस्तुले अर्को वस्तुलाई तान्ने बल, साधारण भाषामा भन्ने भने एउटा वस्तुले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल। दुईटा वस्तुहरूको पारस्परिक एकअर्कालाई तानिरहेका छन्, गुरुत्वाकर्षण बल भयो है। गुरुत्व बल भनेको चाहिँ गुरुत्व बल भनेको के भयो त, कुनै वस्तुले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल। यो एकतिर हुन्छ ऊ दुईतर्फी हुन्छ है, त्यो कुरो पनि बुझ्नु होला। अब यसरी पृथ्वीले वस्तुलाई आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। कसको? पृथ्वीको। पृथ्वीले तान्छ, पृथ्वीको भयो। चन्द्रमाले माथि चन्द्रमामै तान्ला, त्यो चन्द्रमाको हुने भयो है, चन्द्रमाको हुने भयो। त्यसैले बृहस्पतिले आफ्नो बृहस्पतिको केन्द्रतिर तान्ला, त्यो बृहस्पतिको हुने। त्यसैले सबै ग्रह तथा उपग्रहहरूको आफ्नो गुरुत्व बल फरक फरक हुन्छ। त्यसै कारणले गर्दा गुरुत्व प्रवेग भन्ने पनि छ। त्यो गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भन्छ है। त्यो पनि सबैको फरक फरक हुन्छ। जस्तै यहाँ पृथ्वी जस्तै अन्य ग्रह तथा ताराहरूले पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्छ, तिनीहरूको पनि गुरुत्व बल हुन्छ भनेर लेखा छ। तिनीहरूले आफ्नो गुरुत्व बल सबैको भइहाल्यो है। अब गुरुत्व बलले गर्दाखेरि पृथ्वीमा खस्ने वस्तुमा उत्पन्न हुने प्रवेग उत्पन्न हुन्छ। माथि तल केही चिज खस्छ भने त पक्कै पनि प्रवेग उत्पन्न हुन्छ, त्यसलाई के भन्छ त? गुरुत्व प्रवेग भन्छ। कुनै ढुङ्गालाई माथि खसाल्यो भने, यहाँ एउटा उदाहरण छ, जस्तो यो छ, यो ढुङ्गो छ, यो मैले यसलाई माथि फाल्यो भने, यो ढुङ्गालाई माथि फाल्यो भने एदेखि बीसम्म जान्छ, बीबाट फेरि के हुन्छ तल खस्छ नि, हो यो तल खस्छ, बीदेखि सीसम्म यहाँ तल खस्दाखेरि के उत्पन्न हुने भयो त? गुरुत्व प्रवेग है। एदेखि बी जाँदा ऋणात्मक गुरुत्व प्रवेग हुने भयो, गुरुत्व प्रवेगको उल्टो दिशातिर जाने भयो। बीदेखि सी जाँदाखेरि गुरुत्व प्रवेग धनात्मक हुने भयो है, त्यो कुरा पनि बुझ्नु होला। अब गुरुत्व प्रवेग चाहिँ पृथ्वीको गुरुत्व प्रवेगको मान औसत 9.8 मिटर हुन्छ। यो चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ नि गुरुत्व प्रवेग। किन हुन्छ अहिले यहाँ तल सम्बन्धमा आउँछ, गुरुत्व प्रवेग र व्यास बीचको सम्बन्ध छ नि, यसमा आउँछ यो कुरा है। फरक फरक हुन्छ ठाउँ अनुसार सी को मान है। अब चन्द्रमाको 1.67 हैन, त्यसै गरी बृहस्पतिको 25 मिटर प्रति सेकेन्ड स्क्वायर, यी कुराहरू सबैका फरक फरक हुन्छन् है, त्यो कुरा पनि सम्झिने। अब सम्बन्ध है, गुरुत्व प्रवेग र पृथ्वीको अर्धव्यासको बीचको सम्बन्ध के छ भन्ने कुरो चाहिँ है, कस्तो सम्बन्ध रहेको हुन्छ भन्ने कुरो छ। ल हेर्नुहोस्, म तपाईँलाई सम्बन्ध देखाउने कोसिस गर्छु। अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने गुरुत्व प्रवेग एफ बराबर के हुन्छ ल भन्नुहोस् त मलाई। एफ बराबर न्युटनको के अरे चाल सम्बन्धी दोस्रो नियमले के भन्छ? एफ बराबर एमजी भन्छ के हैन, एमजी भन्छ। मानौ यो पृथ्वी हो है, यो एउटा सानो ढुङ्गो छ माथि, यसलाई मैले यहाँ तल जमिनतिर फाल्या छ। अब यो यसको मान के भयो? सानो एम भयो है। अब यो पृथ्वी त ठुलो हो, यसको के हुने भयो? मान ठुलो एम हुने भयो। यो सानो एम है, यो एमजी को एम कस्तो हो? सानो एम, स्मल एम। ल एफ बराबर के हुन्छ? एमजी हुन्छ। अब भर्खरै हामीलाई यो दुईटा एम र यो एम1 एम2 नै गर्दियौँ है, सजिलो हुन्छ, झुक्किन्छ नत्र। यो एम1जी भयो है। ल अब फेरि हामीलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले के भनेको छ? एफ बराबर त के हुन्छ रे? जी है, जी एम1, त्यही हो त्यो एम1 है, एम1 एम2 बाई यो दुईटाको बीचको, मानौ यो दुईटाको बीचको ढुङ्गा र यसको बीचको पृथ्वीको बीचको सम्बन्ध डी छ भने के हुने भयो? डी स्क्वायर हुने भयो है। अब यो दुईटै बलै हो कि हैन? यो दुईटै के हो त? बल हो। त्यसै कारणले गर्दाखेरि यो दुईटै बराबर हुने भयो। त्यसो भए एम1जी बराबर के हुने भयो त? जी है, जी एम1 एम2 बाई के हुने भयो? डी स्क्वायर हुने भयो। अब यो बराबर चिन्हको यता र उता बराबर संख्या छ भने दुईटै के हुन्छ? बराबरै हुन्छ, काटिन्छ है। त्यसो भए जी बराबर के भयो त? जी बराबर के भयो त? जी
m2 है, m2 भनेको पृथ्वीको हो, त्यसैले m2 अपन d स्क्वायर। ल हेर्नुहोस् यहाँ एउटा सम्बन्ध आउँछ है, यो d स्क्वायरलाई हामी के लेख्न सक्छौं, पृथ्वीको अर्धव्यास r स्क्वायर लेख्न सक्छौं है। त्यसैले अब हेर्नुस् है, म यो क्लियर गरे, लेख्नु होला। ल यति लेख्नुस्, अनि त्यसमा म क्लियर गर्छु, क्लियर गरे। त्यसो भए हामीसँग के सम्बन्ध आयो त, स्मल जी बराबर यदि त्यो ढुङ्गो चाहिँ पृथ्वीको यहाँनिर सतहमा नै थियो, यहाँनिर सतहमा थियो भने केन्द्रबाट हो नि त दूरी, त यहाँदेखि यहाँसम्मको दूरी के हुने भयो, त्यो डी को ठाउँमा के हुने भयो त, आर हुने भयो, यसको अर्धव्यास हुने भयो, पृथ्वीको अर्धव्यास हुने भयो। त्यो ढुङ्गोको अर्धव्याससँग मतलब छैन, त्यो वस्तु जत्रो ठुलो होस् सानो होस् केही पनि छैन है। गुरुत्व प्रवेग चाहिँ केमा भर पर्छ त, ओन्ली ठुलो वस्तुको यानी ठुलो पिण्डको अर्धव्याससँग भर पर्छ। त्यो हामीलाई केले देखायो, यो सम्बन्धले देखायो, जी एम बाई आर स्क्वायर। ल हेर्नुहोस् त्यो ठुलो ढुङ्गोको पिण्डसँग पनि भर पर्या जस्तो देखिएन, यो भयो सम्बन्ध, यिनीहरूको बीचको सम्बन्ध। त्यसो भए हामीलाई त गुरुत्व प्रवेग र अर्धव्यासको सम्बन्ध चाहिए हो, बाँकी कुराहरू यदि कन्स्ट्यान्ट राख्ने हो भने जी चाहिँ आर सँग के हुने भयो त, व्युत्क्रमानुपातिक सम्बन्ध हुने भयो वर्गसँग है। यो हेर्नुस् वस्तु जति ठुलो ठुलो, पिण्ड जति ठुलो ठुलो त्यति त्यति धेरै अर्धव्यास। अब यमले पनि भर पर्छ, पर्न चाहिँ, तर यो अहिलेको लागि त्यति नै बुझौँ। ल हेर्नुहोस् यो भयो, जी चाहिँ केसँग के हुँदो रहेछ, आर सँग के हुँदो रहेछ त, व्युत्क्रमानुपातिक सम्बन्ध हुँदो रहेछ है। त्यसैले त भन्छु नि, पृथ्वी त गोलो छैन, पृथ्वी त यस्तो खालको छ, थेप्चो थेप्चो छ होइन। अब यहाँदेखि यहाँसम्मको दूरी एउटा होला, यहाँदेखि यहाँसम्मको दूरी एउटा होला, त्यसैले दूरी बढ्यो भने r1 r2, पृथ्वीको त दुईटा अर्धव्यास छन् है, ध्रुवीय र भूमध्यरेखीय होइन। त्यसैले यो r फरक परेको हुनाले पृथ्वीका दुईटा चाहिँ के छन्, गुरुत्व प्रवेगहरू छन्, 9.78 र 9.83 है। यसरी चाहिँ दुईटा गुरुत्व प्रवेग छन् पृथ्वीका। अब हामीलाई क्वेसन सोध्न सक्छ यसबाट, के क्वेसन सोध्न सक्छ, यहाँ मैले तल क्वेसन लेखिदिए होला सायद, यहाँ हेर्नुस् ए पक्नु, यहाँ मैले ड्रमा सकिया। ल यता तल गरौँ, यहाँ हेर्नुस् पृथ्वीको ध्रुवीय क्षेत्र र भूमध्यरेखीय क्षेत्रमा गुरुत्वको मान समान हुँदैन, किन होइन। अब बुझ्नुभयो होला किन हुँदैन, पहाडको टुप्पो र फेदीमा समान हुन्छ कि फरक हुन्छ, अब के हुन्छ है, तपाईँ हो कुराहरू, यो चारवटा चाहिँ रिजनेबल क्वेसन 2 नम्बरको आउँछ परीक्षामा, यो कुरा तपाईँ घरमा कपीमा लेख्नु होला है त। ल अब जाउँ स्वतन्त्र खसाइमा। अब के हो यो स्वतन्त्र खसाइमा, नामबाटै क्लियर छ, स्वतन्त्र है, कसैको केही छैन, स्वतन्त्र। अब खसाइ भने त खस्नु, स्वतन्त्र खसाइ भनेको त्यसो भए के होला त, कसैको अवरोध बिनाको खसाइ होइन त, कसैले पनि असर नगरेको खसाइ। त्यसैले अब यहाँ हेर्नुहोस् के होला यसको परिभाषा, गुरुत्वाकर्षण क्षेत्रभित्र कुनै बाह्य अवरोध बिना स्वतन्त्र भएर खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ होइन त। जस्तै पृथ्वीमा स्वतन्त्र खसाइ हुन सक्छ त, पृथ्वीको वायुमण्डलमा स्वतन्त्र खसाइ हुन सक्छ त, हुँदैन। किन भन्दा वायुमण्डलमा के छ, हावा छ, त्यसको के हुन्छ, हावाको चाहिँ घर्षण बल हुन्छ होइन। त्यसले गर्दाखेरि वस्तुको खसाइलाई स्वतन्त्र खसाइ हुन दिँदैन, त्यहाँ केही न केही अवरोध छ, रिस्ट्रिक्सन छ, त्यसैले गर्दा स्वतन्त्र खसाइ हुन पाएन। त्यो स्वतन्त्र खसाइ हुन्छ शून्य ठाउँमा, जुन ठाउँमा हावा हुँदैन त्यो ठाउँमा शून्य खसाइ हुन्छ। जस्तै चन्द्रमा वायुमण्डल छैन होइन, त्यसैले त्यहाँको खसाइ के हुने भयो, स्वतन्त्र खसाइ हुने भयो। र स्वतन्त्र खसाइको बेलामा वस्तुमा उत्पन्न हुने प्रवेग र त्यस ठाउँको गुरुत्व प्रवेग के हुन्छ, बराबर हुन्छ है। स्वतन्त्र खसाइमा कुनै पनि वस्तुको खसाइ स्वतन्त्र खसाइ हुन्छ। जस्तै यहाँ लेखा छ, चन्द्रमाको सतहमा पनि वस्तुको स्वतन्त्र खसाइ हुन्छ। पृथ्वीमा हावा भएकाले सबै वस्तुहरूको खसाइ स्वतन्त्र खसाइ हुन सक्दैन। गरुङको वस्तु कम खसाइको अवस्थामा स्वतन्त्र खसाइ हुन्छ, किनकि गरुङको वस्तुमा हावाको अवरोध नगन्य मात्रामा हुन्छ। ठुलो ढुङ्गो छ, त्यसलाई चाहिँ फालिदियो भने त्यो स्वतन्त्र खसाइ हुने भयो, तर एकदमै कम चान्सेसमा है। यो सम्बन्धीको एउटा एक्सपेरिमेन्ट छ, त्यो एक्सपेरिमेन्ट हेरौँ। अब प्वाँख र सिक्काको प्रयोग भनेर
एउटा एक्सपेरिमेन्ट गरिएको छ स्वतन्त्र खसाइलाई लिएर है। यहाँ दुईटा च्याम्बरहरू छ, ए र बी भनौँ ल, यो एउटा यो दुईटा है, यो दुईटा च्याम्बर। अब यसमा के छ भन्दा यो च्याम्बरमा के छ भने यहाँ हावा छ, यसमा के छ हावा छ, यसमा के छ भ्याकुम छ, शून्य ठाउँ छ भने यो है यो पहिलो च्याम्बरमा चाहिँ दुईटा वस्तु प्वाँख र सिक्का, यहाँ प्वाँख र सिक्का देखेको छ, प्वाँख हो, यो तलको चाहिँ सिक्का छ। प्वाँख र सिक्का दुईटै खसाउँदाखेरि पहिलो हावा भएकोमा चाहिँ सिक्का पहिले खस्यो, प्वाँख पछि खस्यो र यो शून्य ठाउँमा चाहिँ के भयो, भ्याकुममा चाहिँ के भयो भने प्वाँख र सिक्का दुईटै सँगसँगै खसे है। अब यो सम्बन्धी एउटा भिडियो हेरौँ हामी, त्यसपछि अलिकता यसको डेमोन्स्ट्रेसन बुझिन्छ। एउटा सिक्का है, दुईटैलाई खसाए, के भयो प्वाँख बिस्तारै खस्यो, सिक्का सानो खस्यो। फेरि हेर्नुहोस्, अब यो हावालाई हामीले के गरिदियौँ निकालिदियौँ यसबाट, भ्याकुम बनायौँ यसमा। अब खसाल्दाखेरि हेर्नुहोस् त के भयो, दुईटै सँगै खसे है। अब हेर्नुहोस् यो दुईटा चित्रमा यो हावा भएको यो हावा नभएको, ल हेर्नुहोस् हावा भएकोमा प्वाँख र सिक्का फरक फरक समयमा खसे, यो हावा नभएकोमा चाहिँ के भइरहेछ भन्दा भ्याकुममा के भइरहेको छ भन्दा दुईटै प्वाँख र सिक्का एक आपसमा सँगसँगै भुइँमा खसिरहेका छन् भने यो प्रयोगले है, यो प्रयोगले हामीलाई के थाहा हुन्छ भने यो प्रयोगबाट हामी के थाहा पाउन सक्छौँ भन्दा प्वाँख र सिक्काहरू दुईटै सँगसँगै तल खस्नुको अर्थ के हो भने यसको निष्कर्ष छ ए बराबर के हुन गयो, डी हुन गयो। यानि स्वतन्त्र खसाइको अवस्थामा वस्तुको प्रवेग र वस्तुको प्रवेग चाहिँ गुरुत्व प्रवेगसँग के हुन्छ बराबर हुन्छ। यसमा भर पिण्डमा भर पर्दैन, यस्तो अवस्थामा चाहिँ पिण्डमा भर पर्दैन भन्ने कुरो निष्कर्षले देखायो। अब यहाँ एउटा फिगर छ, यहाँ हेर्नुहोस् एउटा फिगर यहाँनिर हो, यो फिगरमा हेर्नु होला, यहाँनिर के छ वेट इज ओन्ली फोर्स एक्टिङ अन अ अब्जेक्ट भनेको के हो भन्दा वस्तुको जुन तौल छ त्यो चाहिँ केमा भर पर्छ त बलमा भर पर्छ। एफ बराबर डब्लु बराबर एमजी, यानि न्युटनको दोस्रो नियमले के भनेको छ एफ बराबर एमए। ए भनेको एफ बाई एम भयो, एफ भनेको डब्लु, डब्लु बाई एम, एम डब्लु भनेको एमजी, एमएम काटियो जीसँग बराबर भयो। यानि स्वतन्त्र खसाइको अवस्थामा ए चाहिँ के हुन्छ जीसँग बराबर हुन्छ भन्ने भयो है। यहाँनिर जस्तो स्पेसमा हेर्नुहोस् स्वतन्त्र खसाइ कहाँ हुन्छ त, कुन कुन अवस्थामा हुन्छ भन्दाखेरि ल हेर्नुहोस् यो स्वतन्त्र खसाइको अवस्था हो है, यो तौलविहीनताको अवस्था हुने त। अब त्यसपछि जाउँ तौलविहीनता है। तौलविहीनता भनेको के हो भने स्वतन्त्र खसाइको बेलामा वस्तुको तौल शून्य जस्तै हुन्छ है। तौल के हुन्छ शून्य जस्तै हुन्छ, शून्य चाहिँ होइन शून्य जस्तै चाहिँ हुन्छ है। यसलाई चाहिँ के भन्छ तौलविहीनता भन्छ। उसको चाहिँ नाप्यो भने जिरो देखाउँछ, त्यतिखेर तौल चाहिँ है एफ चाहिँ के देखाउँछ त जिरो देखाउँछ। त्यो अवस्थामा तौलविहीनता हुन्छ। यहाँ हेर्नुहोस् यो एस्ट्रोनट छ, यो फिगर हेर्नुहोस् पहिलो फिगर। एस्ट्रोनटमा के भएको छ भन्दाखेरि यहाँनिर यसले चाहिँ बाहिरी वातावरणमा अवरोध छैन, मतलब यसको खसाइ स्वतन्त्र खसाइ भयो। स्वतन्त्र खसाइको अवस्थामा यसले चाहिँ जिरो शून्य महसुस, तौल चाहिँ शून्य महसुस गरिरहेको हुन्छ। यो चाहिँ स्वतन्त्र खसाइको एउटा तौलविहीनताको एउटा उदाहरण हो। त्यसै गरी अर्को फिगर हेर्नुहोस्, यहाँनिर यो जुन कमिलो छ बलमा यसलाई माथि फाल्दाखेरि पोइन्ट बीमा पुग्दा यसले स्वतन्त्र यानि तौलविहीनता महसुस गर्छ। यहाँनिर टप पोइन्टमा के हुन्छ यिनी दुई युङ होइन अन्तिम गति भी जिरो हुन्छ, जसको कारणले गर्दाखेरि भी जिरो भयो भने गुरुत्व प्रवेग चाहिँ के हुन्छ के अरे प्रवेग के हुन्छ शून्य हुन जान्छ, जसले कारणले गर्दाखेरि चाहिँ यसको तौल चाहिँ के हुन्छ एफ बराबर एमजी अनि डब्लु बराबर एमजी एमए होइन। ए जिरो भयो भने एम अब जिरो हुने कुरै भएन, ए नै जिरो हुनु पर्यो। ए जिरो हुँदाखेरि एफ डब्लु के हुने भयो जिरो हुने भयो र तौलविहीनता महसुस हुने भयो पोइन्ट बीमा। त्यसै गरी अर्को उदाहरण हेर्नुहोस्, यहाँनिर यो एस्ट्रोनटहरू एउटा रकेटको भित्र है उडिरहेका छन्, यो हावामा उडिरहेका छन्, मतलब यहाँ कुनै किसिमको बाहिरी अवरोध छैन, जसको कारणले गर्दाखेरि यिनीहरू उडिरहेको महसुस गरिरहेका छन्। त्यसैले यी चाहिँ स्वतन्त्र खसाइ यानि गुरुत्व प्रवेगको मान जिरो भएको कारणले गर्दाखेरि यिनीहरू उडिरहेका जस्तो देखिन्छन् है। यो चाहिँ भयो तौल विहीनताका केही उदाहरणहरू हुन् है। अब त्यसै गरी पिण्ड र तौलको बीचमा फरक हेर्नुहोस् है, तपाईँ हेर्न सक्नुहुन्छ। अब पिण्ड भनेको वस्तुको पदार्थमा है, वस्तुमा भएको पदार्थको परिमाण कति छ त होइन, कति परिमाण खादिएका कति अणुहरू खादिएर त्यो वस्तु बनेको छ त्यसलाई भन्छ पिण्ड है। त्यसैले त तौल भनेको के हो त पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बलको मात्रा है, कति जोडले तानिरहेको छ त्यो तौल भयो है। एफ बराबर एम डब्लु बराबर एमजी त्यो भयो।
त्यसै गरी पिण्ड चाहिँ ठाउँअनुसार फरक फरक हुने कुरै भएन होइन, यो चाहिँ बसैमा भरै पर्दैन, त्यसैले यसको चाहिँ सबै ठाउँमा एउटै हुने भयो। तौल चाहिँ ठाउँअनुसार फरक फरक हुन्छ है, डब्लु बराबर एमजी है, डब्लु बराबर एमजी भयो भने ठाउँअनुसार के हुने भयो, डब्लु बराबर एमजी हो कि होइन, डब्लु बराबर एमजी एम इन्टु जी है। अल्छी नमानिकन हेरिदिनु होला है, यो भिडियोहरू लामो हुन्छ, अल्छी नमान्नु होला, बिस्तारै बिस्तारै हेर्नु होला, बरु काटी काटी हेर्नु होला है, भ्युजको केही मतलब छैन, यो ज्ञानको लागि मात्रै हो, त्यसैले एकदम राम्रोसँग हेरिदिनु होला, जति हेर्नुहुन्छ क्लियर हुनुहोस् है, कन्सेप्ट वाइज जानुपर्छ। डब्लु बराबर एमजी हो कि होइन, डब्लु बराबर एमजी। अब ठाउँअनुसार यो जी त मैले अघि भनिसकेँ, जी चाहिँ अर्धव्यास आरसँग भर पर्छ अनि डीसँग भर पर्छ भने आर फरक हुने बित्तिकै डब्लु पनि के हुने भयो, फरक फरक हुने भयो है, यो त्यसैले फरक फरक हुन्छ भनिएको हो। यसै गरी यसको एकाइ केजी हो है, पिण्डको एकाइ के हो, केजी हो, तौलको एकाइ के हो, न्युटन हो है, तौललाई वेट भन्छ अङ्ग्रेजीमा है, डब्लु वेट है, अनि यो पिण्ड भनेको मास भयो एम, यहाँ इङ्ग्लिसमा लेख्नै बिर्सेछु मैले सबै कुराहरू, यो टपिकहरू चाहिँ इङ्ग्लिसमा लेख्नुपर्छ है। अब हेर्नुहोस् यो भइहाल्यो। त्यसै गरी अब यहाँ तल जाउँ फेरि, तल जाँदा अब यहाँ मैले केही क्वेसनहरू तपाईँहरूको लागि दिएको छु, मैले यहाँ रोकेर हेरेँ, लेखिहाल्नुहोस्, पट्टापट लेख्नुहोस् है, लेखिहाल्नुहोस् है। गुरुत्व प्रवेग भनेको के हो, यसको मान कति हुन्छ है, पृथ्वीमा कति हुन्छ हो, पृथ्वीमा हो यो, पृथ्वीको अर्धव्यास बढी भएको ठाउँमा स्वतन्त्र वस्तुको के हुन्छ है, यो कुराहरू क्वेसन तपाईँको लागि मैले होमवर्क दिएँ है। अब केही छ भने कमेन्ट गर्नु होला तल कमेन्ट बक्समा, म त्यसको रिभ्यू दिनेछु तपाईँहरूलाई। ओ यहाँनिर इन्टु हो है, यो 10 को पावर हो है, यो 24 चाहिँ 6 इन्टु 10 को पावर, ठिक छ, त्यो पावर हो है, यसलाई पावरमा लैजाउँ, 6 इन्टु 10 को पावर 24 इन्टु हो यो पनि 6 है, 6 इन्टु 10 को पावर 24 केजी छ भने केन्द्रबाट 10 को पावर 7 मिटर, ल ठिक्कै 7 मिटर, 10 को पावर 7 मिटर भनेको छु दूरीमा कति हुन्छ भनेको छ, हिसाब हो गर्नु होला। त्यसै गरी अर्को छ दुईटा यो फरक है, फरक माथि पनि छँदैछ सधैँ यो, तर यो पनि आफ्नो कपीमा लेख्नु होला है त, हो यस्तै। ल घरमा प्र्याक्टिस गर्दै गर्नुहोस्, पहिलो च्याप्टरको यति नै हो। अब नेक्स्ट डे हामी च्याप्टर 2 यानि चाप लिएर आउनेछौँ। हामी विज्ञानको अध्ययनको क्रममा छौँ है, म अध्यापन गराइरहेको छु, तपाईँहरू अध्ययन गरिराख्नु भएको छ, मेहनत गर्नुहोस् है, राम्रै हुनेछ। आजको लागि यति नै, धन्यवाद।